सरकारले भूकम्प गएको एक वर्षपछि आइतबार विभिन्न जिल्लाबाट औपचारिक रूपमा पुनर्निर्माण अभियान सुरु गरेको छ। तर भूकम्प गएको एक वर्षको अवधिमा सरकार भूकम्प पीडितको लागि राहत र पुनर्निर्माणमा पूर्णत चुकेको भूकम्प पीडितको आरोप छ। एक वर्षसम्म चाहिँ नै भूकम्प पीडितहरूले अत्यन्त कष्टकर जिन्दगी बिताए। उनीहरूको चाहिँ नै जीवन निर्वाह अत्यन्त न्यून अत्यन्त कष्टकर रह्यो, अत्यन्त बिजोग अवस्थामा रह्यो। मलाई लाग्छ सरकार अनि प्रतिपक्ष नेपालमा जुन दलहरूले जुन खेती गरिरहेको छ, भाषण खेतिरहेको छ, उनीहरू यो सङ्कटलाई चाहिँ अवसरको रूपमा बदल्ने होइन कि उनीहरूले यो सङ्कटलाई जारी राख्न चाहन्छ र यो सङ्कटलाई चाहिँ सधैँभरि यो सङ्कटलाई चाहिँ उचालेर यो सङ्कटको चाहिँ व्याख्या गरेर कसरी चाहिँ जनतालाई अल्मल्याउन सकिन्छ, कसरी भोट बटुल्न सकिन्छ, कसरी राजनीति गर्न सकिन्छ भन्ने खालको ढङ्गले मात्रै लागेको मैले चाहिँ महसुस गरेको छु। म एउटा भूकम्प पीडितको नाताले सरकारले भूकम्प गएको लामो समयसम्म भूकम्प पीडितलाई अस्थायी बसोबासकै व्यवस्था समेत गर्न सकेन, बरु पुनर्निर्माण सुरु भएको देखाउन सम्पदाहरूको पुनर्निर्माण उद्घाटनमा समय खर्च गर्यो। सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत पुनर्निर्माणमा अभियान सुरु गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरी र प्रधानमन्त्री केपी शर्मा ओलीले बुङ्गुमती पुनर्निर्माणको शुभारम्भ गरेका थिए, तर यो अभियान देखाउने मेसो भन्दा बढी केही हुन सकेन। त्यस्तै सरकारले धरहरा पुनर्निर्माण नेपालकै लगानीमा गर्ने उद्घोष गर्यो, तर अझै धरहरा बनाउन प्रभावकारी काम हुन सकेको छैन। त्यसो त सरकारले पुनः लागत सङ्कलन पनि सुरु गर्यो। चैत मसान्तसम्म लागत सङ्कलन पुरा गर्ने भनिए पनि अझै लागत सङ्कलन कार्यले पूर्णता पाउन सकेको छैन। पीडितहरू च्यातेको त्रिपाल र जस्ता मुनि बस्न बाध्य छन्। सरकार आफै अन्यल छ, सरकारको स्पष्ट खाकै छैन कसरी कुन मार्गबाट चाहिँ यो भूकम्प पीडितहरूलाई आवास निर्माण गर्ने भन्ने कुरो आफै अन्यलमा भइसकेपछि उसले अब कसरी चाहिँ भूकम्प पीडितहरूको लागि चाहिँ पुनर्निर्माण गर्छ, समस्या त्यही नै रह्यो कि सरकार आफै नै स्पष्ट छैन। त्यो कारणले पनि यतिखेर चाहिँ अब पुनर्निर्माणको चाहिँ दोस्रो चरण तेस्रो चरण सुरु हुनुपर्ने बेलामा पुनर्निर्माणको चरणै सुरु भएको छैन, जेरोमै छ कि पुनर्निर्माण। त्यो हिसाबले सरकार अझै संवेदनशील हुन सकेको छैन। सरकार चाहिँ मात्र कुर्सी भइदियो, कुर्सी के हो, निर्जीव हो। सरकार पनि निर्जीव भइसकेपछि अब भूकम्प पीडित मात्र होइन सारा जनताले नै के आशा राख्नु। स्थानीय विकास राज्य मन्त्री कुन्ती साई भने अबका दिनमा एक वर्षको समय अवधिमा भएको ढिलासुस्तीलाई मध्यनजर राख्दै सरकारको ध्यान तीव्र रूपमा पुनर्निर्माणमा केन्द्रित भएको दावी गर्छिन्। सरकारले जे जसरी भूकम्प पीडितहरूलाई चाँडोभन्दा चाँडो राहत प्राप्त गर्ने र जनताहरूले महसुस गर्नुपर्ने हो, हामीसँग भएका कानुनी व्यवस्थाका कारणले होस् या प्राधिकरण बनाउने बेलाको ढिलाइका कारणले होस्, जनताहरूले चाँडो राहत महसुस नगरेको, पुनर्निर्माणका हरेक क्रियाकलापहरूमा राहतका हरेक क्रियाकलापहरूमा हुने ढिलासुस्तीको अन्त्य गर्नका लागि स्थानीय तहमा देखिने काम गर्ने तौर तरिका होस् या भ्रष्टाचारकै कुरा होस्, यी सम्पूर्ण कुराहरूलाई नकारात्मक कुराहरूलाई हुन नदिने र सकारात्मक चाँडोभन्दा चाँडो जनताले पुनर्निर्माणको कामबाट चाँडै पुनर्स्थापित हुन सक्ने अधिकार जनताको सुनिश्चित गराउनका लागि पनि सशक्त रूपले आफ्नो सकारात्मक भूमिका निर्वाह गर्नेछ। सरकारले एक वर्षपछि भूकम्प गएकै दिन वैशाख 12 गतेबाट पुनर्निर्माणको काम युद्ध स्तरमा अघि बढाउने दावी गरेको छ, तर विगतको ढिलासुस्तीलाई हेर्ने हो भने यो भनाइ नारामा मात्र सीमित नहोला भन्न सकिन्न। सरकारले साँच्चीकै पीडितहरूको लागि काम गर्ने हो भने बिना झन्झट सहज ढङ्गले पुनर्निर्माणको वातावरण बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेर प्रशान्त प्रधानका साथमा जितेन्द्र श्रेष्ठको रिपोर्ट।